प्रमुख प्रतिपक्षी दलका नेताहरू र सत्तारूढ दलका नेताहरू आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बसेका थिए। अहिले पनि कुरा त्यसैमा मिलेको छैन। छलफल अत्यन्तै उत्साहजनक भयो। हामी सहमतिको करिब करिब सहमतिमा नै पुग्यौँ भनेर भन्न सकिन्छ। कुनै न कुनै हिसाबले अभिव्यक्त हुने गरी नै हामीले ड्राफ्ट तयार गर्छौँ र त्यस पछाडि होइन, अब कमसेकम त्यसलाई चाहिँ अझै धेरै त्यसको सम्पादनको कार्यमा कहीँनिर केही देखियो, अझै राम्रो उत्कृष्ट बनाउनको लागि केही गर्नुपर्ने ठाउँ रह्यो भने हामी गरौँला। आज अब गम्भीर छलफल भयो र हामी निष्कर्ष उन्मुख छौँ, निष्कर्षमा पुग्ने लागेका छौँ। भोलि कार्यदल बसेर निष्कर्षमा पुग्छौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको हामी प्राङ्गणमा छौँ। यहाँले हेर्न सक्नुहुन्छ, आज पनि प्रमुख प्रतिपक्षी दलका नेताहरू र सत्तारूढ दलका नेताहरू आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बसेका थिए। अहिले पनि कुरा त्यसैमा मिलेको छैन। अब यो सहकारीको विषय र गृहमन्त्रीको विषयमा जसरी संसदीय छानबिन समिति बनाउने भनेको थियो, त्यसमा गृहमन्त्रीज्यूको नाम उल्लेख गर्ने कि नगर्ने, अथवा गोर्खा मिडिया प्रालीको त्यो पदहरू लेख्ने कि नलेख्ने भन्ने विषयमा अहिले पनि कुरा मिलेको छैन। नेताहरूले पटक पटक भनिरहेका छन्, हामी सहमतिको नजिक पुग्यौँ, अब चाहिँ तपाईँहरूलाई हामी ड्राफ्ट नै उपलब्ध गराउँछौँ भनेर पटक पटक भन्ने गरेका छन्। तर आज यो मध्यरात, लगभग मध्यरात हुन लागेको छ दर्शकबहिनी, तर आज पनि लगभग 5 घन्टा जति बैठक बस्दा पनि सहमति नजिक पुग्न सकेका छैनन्। तर बजेट आइसकेको छ, अब हेर्नु यो छ बजेट कुन अवस्थामा जान्छ, सहमति हुन्छ हुँदैन, यी कुराहरू हेर्न बाँकी नै छ। जस्तो कि नेकपा एमाले एउटा आज दिउँसोको कुरा गर्ने हो भने नयाँ शर्त पनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस राखेको छ। हाम्रा अध्यक्षज्यू र नेकपा एमालेलाई जुन खालको आरोप लगाइयो, यसमा लिखित क्षमा याचना गर्नुपर्छ भनेर नेकपा एमाले नयाँ शर्त पनि तिर्साएको छ। त दर्शकबहिनी, अर्कोतर्फ नेपाली कङ्ग्रेसले जसको पालामा अदालतले बोलेको छ, त्यसलाई अदालतले बोलेको कुरामा पनि हामीमाथि यो खालको प्रहार गर्ने अथवा यो खालको चाहिँ आरोप लगाउने भनेर नेपाली कङ्ग्रेसका महामन्त्रीले पनि यो कुरा बोलिसक्नु भएको छ। र अहिले पनि सहमति नजिक भनिन्छ, फेरि सहमति हुँदैन, सहमति नजिक भनिन्छ, फेरि सहमति हुँदैन, यो खालको मुसा बिरालोको जस्तो चाहिँ खेल अहिले पनि प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलमा देखिएको छ। त दर्शकबहिनी, आज पनि खासै सहमति भएको छैन र बैठक पश्चात हामीले यो मध्यरातमा हामीले कानुन मन्त्री पदम गिरीको प्रतिक्रिया अब यहाँहरू समक्ष राख्नेछौँ। त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी राख्नेछौँ। अहिले पनि कुरो मिलेको छैन र आज 5 घन्टासम्म बैठक बस्दा पनि कुरा मिलेको छैन, अब यो कसरी अगाडि बढ्छ हामीलाई थाहा छैन। अब यहाँहरू समक्ष हामी दुवैजनाको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ। मन्त्रीज्यू, छलफलमा के सहमतिमा पुग्ने तयारी गर्नुभयो, के भयो आज? हो, आज खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा नेपाली कङ्ग्रेसको पनि पार्टीका नेताहरू पनि त्यहाँ रहनु भएको थियो, लगायत हामी कार्यदलका धेरै साथीहरू हामी सँगै बस्यौँ र आज करिब करिब 2-3 घन्टा हामी नियमित रूपमा छलफलमा छौँ। अत्यन्तै सघन ढङ्गले, घनीभूत ढङ्गले यो समस्याको समाधान गर्नका निम्ति हामी प्रयासरत रह्यौँ र छलफल अत्यन्तै उत्साहजनक भयो। हामी सहमतिको करिब करिब सहमतिमा नै पुग्यौँ भनेर भन्न सकिन्छ। फेरि भोलि चाहिँ हामी 11 बजे कार्यदलको बैठक बस्छौँ र त्यसले अन्तिम रूप दिन्छ र भोलिबाट चाहिँ बैठक संसद पनि सुचारु हुने, यो जुन डेडलक छ यसको अन्त्य पनि हुन्छ र छानबिन समिति पनि बन्छ, त्यसको कार्यदेश पनि भोलि 11 बजे जारी हुन्छ र त्यस पछाडि अब सबै कुरा व्यवस्थित रूपले अगाडि बढ्ने अवस्था बन्छ। सहमतिको खाका चाहिँ कस्तो बन्यो? होइन, हामी चाहिँ छलफलबाट लगभग सबै जसो कुराहरूमा सहमति बनि नै सक्यो, तर पनि एकाध विषयमा हामी भोलि फेरि पनि कार्यदलको बैठक बसेर अन्तिम रूप त्यसलाई हामी दिनेछौँ र हामीले यस विषयमा आफ्ना दलहरूमा पनि केही छलफल गर्नुपर्ने भयो भनेदेखि हामी छलफल गर्नका निम्ति हामीले केही समय भोलिसम्मको 11 बजीसम्मको समय लिन पनि सक्छौँ। तर पनि अब सहमतिकोमा हामी पुगिसकेका छौँ
भोलि नै 11 बजे बस्ती कार्यदलले यसलाई अन्तिम रूप दिन्छ र यो टुङ्गोमा पुग्छ। यो ठ्याक्क पुरानै हो, नयाँ के हो? 11 बजे के हो? हैन, हाम्रो हिजो केही विमतिहरू थिए कि असहमतिहरू थिए, व्यक्तिको नाम लेख्ने कि नलेख्ने, कुनै कम्पनीहरूका नाम लेख्ने कि नलेख्ने, कम्पनीभित्र कुनै पदाधिकारी सदस्यको नाम उल्लेख गर्ने कि नलेख्ने, वा ती पदावलीहरू लेख्ने कि नलेख्ने, यस्ता अनेक विषयहरूमा चाहिँ केही न केही हाम्रा विमतिहरू थिए। तर आज ती सबै विषयमा छलफलपछि हामी लगभग एक ठाउँमै उभिने स्थिति बनिसक्यो, त्यस कारणले गर्दा भोलि 11 बजेबाट होइन हामीले यसको सार र यसको मर्मलाई चाहिँ अब कुनै न कुनै हिसाबले अभिव्यक्त हुने गरी नै हामीले ड्राफ्ट तयार गर्छौँ र त्यस पछाडि होइन अब कमसेकम त्यसलाई चाहिँ अझै धेरै त्यसको सम्पादनको कार्यमा कहाँनिर केही देखियो, अझै राम्रो उत्कृष्ट बनाउनको लागि केही गर्नुपर्ने ठाउँ रह्यो भने हामी गरौँला, तर मूल रूपमा भोलि 11 बजे बसेपछि यही मान्छे भनेर नतोक्ने तर यस्तो यस्तो खालको भनेर चाहिँ चिनिने गरी चाहिँ राख्ने कुरो हो। अब नामको उल्लेख गर्ने कुरा त त्यो उपयुक्त हुँदैन, त्यस ढङ्गले अगाडि नबढौँ, त्यो हाम्रो अभ्यास विगतमा पनि नभएको हुनाले त्यस ढङ्गले अगाडि नबढ्दा नै राम्रो हुन्छ भन्ने कुरा हामी सुरुदेखि नै यो विषय उठाउँदै आएका हौँ। यस विषयमा प्रमुख प्रतिपक्ष दलले पनि नामै उल्लेख गर्ने कुरामा चाहिँ ठिक छ, हामी पनि सहमतिका निम्ति त्यो छोड्न तयार छौँ भनेर उहाँले भनिरहनु भएको हो। त्यस कारणले गर्दा निश्चित कम्पनीहरूको नाम उल्लेख हुन्छ, त्यसमा कसैले अपचलन गरेको छ भने ती जिम्मेवारीमा रहेका जो कसैमाथि पनि छानबिन हुन्छ, त्यस पछाडि पदको कुरै उल्लेख गर्नुपर्ने, जो कोही जिम्मेवारीमा छ भने पनि छानबिनको दायरामा पर्छ र छानबिनपछि जो दोषी छ भने त्यो कारवाहीमा आउनुपर्छ, कारवाहीको भागीदार बन्नुपर्छ। यही हिसाबले हामीले निष्कर्ष निकाल्यौँ, अग्राह पलाउँदैन। भोलि 11 बजे कार्यदलको बैठकले यसलाई टुङ्गो लगाउँछ, भोलि 1 बजे संयुक्त सदनको बैठक पनि हुन्छ, 4 बजे प्रतिनिधि सभाको बैठक पनि चल्छ, अन्य सङ्घीय संसदका सबै बैठकहरू पनि चल्छन्, नियमित रूपले अगाडि बढ्ने स्थिति बन्छ। अब धेरै यसमा आशंका गर्नुपर्छ भन्ने लाग्दैन, कानुन मन्त्रालयमै बस्छ। थ्याङ्क यू भेरी मच। सत्तापक्षले चाहिँ लगभग सहमति भयो भन्ने कुरो गर्यो, अब अन्तिम रूप दिन मात्र, लिखित गर्न मात्र, हस्ताक्षर गर्न मात्र बाँकी हो भन्ने कुरो हो, आज अब गम्भीर छलफल भयो र हामी निष्कर्ष उन्मुख छौँ, भोलि कार्यदलले बसेर अन्तिम रूप दिन्छ र निष्कर्षतर्फ नै गइराखेको छ, सकारात्मक छ र छलफल राम्रो भएको छ। नयाँ प्रगति के हो? पुरानो कुराहरू त अब निष्कर्षतर्फ छ, अब टुङ्गी नै आँट्यो, फाइनल टच दिन मात्र बाँकी हो भन्ने हामीले पटक पटक धेरै पटक सुनिसक्यौँ, अनि त्यसपछिको आज दिउँसोको त्यो विरोधाभास पनि सुन्यौँ, होइन ठ्याक्क नयाँ भएको के हो? भोलि फाइनल हुन्छ, नयाँ भएको त्यो कसै कसरी मिलाउनु त, निष्कर्ष पुगिसक्नु भएको छ, निष्कर्ष उन्मुख छौँ भने मैले निष्कर्षमा पुग्नै लागेका छौँ, भोलि कार्यदल बसेर निष्कर्षमा पुग्छ। कङ्ग्रेसको अझै के छ चाहिँ पाङ्की, कङ्ग्रेसले भनेको कुरा हुँदा अझै के पाङ्की छ, के छ त्यस्तो? कार्यदलले भोलि अन्तिम रूप दिन्छ, हामी एकदम निष्कर्षको नजिक छौँ, हामी भोलि कार्यदलले टुङ्ग्याउँछ, कसरी टुङ्ग्याउनुहुन्छ भन्ने के त्यो प्राविधिक रूपमा जे मिलेको थिएन, होइन व्यक्तिको नाम र कङ्ग्रेस आफ्नो अडानबाट पछि हटेको हो त, जुन चाहिँ नाम या पद तोक्नुपर्छ भन्ने अडान थियो कङ्ग्रेसको, जुन कारणले चाहिँ बैठक यति लम्बिरहेको थियो, त्यो अडानबाट कङ्ग्रेस हटेको हो त पछाडि सहकारीमा भएको हिनामिना अवचलनका बारेमा छानबिन हुन्छ, अनुसन्धान हुन्छ, यसलाई अन्तिम रूप भोलिको कार्यदलले दिन्छ। सहमति भएको ल्याउनु भएन होला, त्यहाँ गयो।